त्यस्तो गीत भनेको एकदम स्याड गीत भयो र तिनीहरूलाई चाहिँ झन् ह्यासमेन्ट हुन्छ, हतोत्साहित बनाउँछ त्यो गीतले उनीहरूलाई, उनीहरूको दिमाग नै खलबल पारिदिन्छ। उसले चाहिँ नि अरूलाई प्रयोग गरेर उसले उस्काइराखेको छ र यिनीहरूको खैरियत रहनेवाला छैन फेरि है। अहिलेको गणतन्त्र छ नि, जति मैले गणतन्त्रलाई राम्रो मान्दै जान्थेँ, अहिले गणतन्त्र जस्तो कुनै तन्त्रहरू भनौँ, लोकतन्त्र हराबर के तन्त्र थिए मैले अब देशले मागेको छ राजा है, किन यस्तै गर्दै गयो भने राजाले न बाध्य हुनेछ, यिनीहरूको चाहिँ सरकार कुनै दिन ढल्छ र यहाँ अवश्य पनि एक दिन राजाको उदय हुनेछ कि। म राजावादी, कट्टर राजावादी किन बने त, अहिले यसरी गाई काटेर खाइरहँदा अहिले चाहिँ हाम्रो देश रोइरहेको छ, एउटा भूमि रहिरहेको छ। पशुपतिनाथ शिव हामीले चाहिँ नि हाम्रो एउटा यस्तो चाहिँ स्थल छ, हाम्रो जन्मभूमि हो है, हाम्रो यस्तो स्थल छ, हाम्रो यस्तो ठाउँ छ कि यो ठाउँमा पवित्र ठाउँमा तिमीहरूले गाई काटेर खाइरहेछस् नि, तर उनीहरू सदाबार मन्न सकेन र अहिले कोल्याप्स भएको कुराकानी छ, अहिले उनीहरू चाहिँ नि यो क्षेत्रबाटै पतन भयो जस्तै चाहिँ नि छ। र यसमा चाहिँ नि अब मेन हात के छ भने अब इन्टरभ्यू लिने, अब पत्रकारहरूले म्याक्सिमम् इन्टरभ्यू खिच्ने, अनि पछि अब तपाईँको चाहिँ नि अब जब आफूले कमाइसकेपछि आफ्नो कमाइको लागि युज गरिसकेपछि उनीहरूले भोलि वास्तै नगर्ने अवस्था रह्यो हो। रुचाएको थियो, मैले त्यो समयमा रुचाएको थियो, अझै पनि रुचाउँथेँ होला, अहिले सपोर्ट किन गरेन त उनीहरूले। उनीहरूलाई मैले ठाडो प्रश्न यो छ कि तिमीहरूले अहिले चाहिँ नि पहिला कमाइसकेपछि अहिले चाहिँ नि उनीहरूलाई व्यापारीको रूपमा किन छोडिदिने। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। हामी तपाईँहरूको माझमा विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज तपाईँहरूले अत्याधिक मन पराउनु भएका लोकप्रिय गायक विक्रम छेत्री हाम्रो माझमा हुनुहुन्छ कुराकानीको लागि। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको यो बसाइमा रहनेछ। भिडियोलाई पुरा हेरेर आफ्नो मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गरेर नभुल्नुहोला। आउनु, सबैभन्दा पहिला विक्रमजीलाई स्वागत गरौँ अनि कुराकानी सुरु गरौँ। स्वागत छ विक्रम सर। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आरामै छु। भर्खर मात्रै तपाईँको तिज गीत रिलिज भएको छ आँखै तेरी मेरी, यो गीतको विषयमा केही भनिदिनुहोस्, त्यस पछाडि हाम्रा बाँकी थुप्रै विषयहरूमा कुराकानी गरौँला। जुन चाहिँ नि भर्खरै जेल चलन टु कैदीपछि तिज गीत आँखै तिरिमिरी भन्ने गीत बजार आएको छ, यसलाई चाहिँ नि मेसना म्युजिकबाट हामीले बजार ल्याएको छ। यसमा लय रोशन परियार, शब्द शिव अमर, अनि चाहिँ नि यसमा स्वर पशुपति शर्मा अनि मेरो अनि सुनिता बुढा छेत्रीको चाहिँ नि यसमा स्वर रहेको छ। गीत चाहिँ अहिले टिकटकमा अत्यधिक चर्चामा छ, ठिकै छ, खुसी लागिरहेको छ भनौँ। टिकटकमा र युट्युबमा राम्रै रुचाइएको, राम्रै रुचाइएको छ, सबैजना राम्रै रुचाउनु भएको छ, रेस्पोन्स राम्रै दिनुभएको छ। धेरै पछि समयको अन्तराल पछि रेकर्ड भयो कि यो गीत के हो? त्योभन्दा अगाडि जेल चलान टु कैदी, सीमा नेपाली, सीमा नेपाली र मैले गाएको गीत थियो, अत्यधिक रुचाउनु भयो त्यसलाई, चाहिँ अत्यधिक माया गरिदिनु भयो, यसमा पनि धेरै खुसी थिएँ भनौँ। हजुर, सीमा नेपालीको पहिलो गीतै तपाईँले सम्भवत रेकर्ड गराउनु भयो नि त? सीमा नेपालीको आवाजलाई चाहिँ नि मन पराएर टिकटकमा कतै कतै देखेको भएर चाहिँ नि अब यसो बोलाएर बहिनीलाई पनि सहयोग जस्तो हुन्छ, अगाडि बढ्नको लागि अलिकति हौसला पनि मिलोस् बहिनीलाई। हजुर, सामान्य परिवारमा हुर्केकी बहिनी हुन त अब हामी पनि सामान्य फ्यामिलीबाट आएको मान्छे हो, स्ट्रगल हुँदै जाँदाखेरि तपाईँ गर्ने कुराकानीहरू भनेको त्यस्तै हुन्छ। अनि चाहिँ नि मैले उनलाई लिएर सहयोग गरेर गीत रेकर्ड गराएको, जुन चाहिँ विष्णु माझीको दुरुस्तै आवाज भनेर चाहिँ मैले बोलेको थिएँ र छ पनि, सबैले माया गरिदिनु होला, अझै पनि उनलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। कतिपयले यसलाई अवसरको रूपमा, जस्तो सीमा नेपालीलाई अवसर दियो अथवा अरू अन्य पनि 81 चर्चामा आउनेहरूलाई अरूले गीत रेकर्ड गराइदिनु भयो भने कतिले अवसरका रूपमा लिनुहुन्छ, अवसर दियो धन्यवाद भन्नुहुन्छ, कतिपय चाहिँ फेरि अब प्रयोग गरे एकछिनका लागि भाइरल भ्यूका लागि अथवा गीत चल्छ भनेर भन्ने पनि चलन छ, यो विषयमा के भन्नुहुन्छ? यो विषयमा चाहिँ नि अब कतिपयले अब भाइरललाई युज गरेर अब कमाउनको लागि, डलरको लागि कमाउनको लागि युज गरेका धेरै पाएको छ। आज हामीले भाइरलको विषयमा पनि कुराकानी गर्नेछौँ र कुरा रह्यो सीमा नेपालीलाई प्रयोग गरेर मैले कुनै पनि पैसा कमाउनको लागि होइन, म एउटा व्यवसाय पनि हो, म आफ्नै आज हाम्रै रेस्टुरेन्टमा छौँ, बसिराखेको छौँ ठमेलमा, हाम्रो चाहिँ लालटिन थकाली किचन एन्ड सेवा गर्छ, म एउटा व्यवसाय पनि हो, म यो गीत सङ्गीत क्षेत्रबाट म कमाउनेको लागि पनि छिरेको होइन, मलाई यसमा अलिकति नाम होस्, आफ्नो प्रतिभा चाहिँ देखाउन पाइयोस् भनेर चाहिँ म यो क्षेत्रमा छिरेको मान्छे हो र सीमा नेपालीलाई प्रयोग गरिरहँदा मैले कुनै पनि कमाउनको लागि प्रयोग गरेको होइन, यो ढुक्क हुँदा हुन्छ सबैजना। र अरू भाइरलहरूको विषयमा म एकछिनमा कुरा गर्नेछु। अरू भाइरलहरूको विषयमा कुराकानी गर्ने भन्दै गर्दाखेरि, जस्तो कुनै समय निकै छोइ नसक्नु, एकदम व्यस्तता, दिनकै 4-5 गीत रेकर्ड हुने, सबैले खोसाखोस ए मेरो मा राख्न पाए हुन्थ्यो भन्ने टाइपको गर्ने, अनि पछाडि फेरि केही समय पछाडि अथवा केही वर्ष पछाडि गुमनाम हुने,
कहाँ हो के गर्दैछ भन्ने जस्तो त्यो चलिराखेको मान्छेलाई पनि एक खालको डिप्रेस हुन्छ कि भन्ने जस्तो कुनै बेलाको हाई हाई अनि त्यस पछाडिको फेरि सुनसान बाई बाई भने जस्तो हुन्छ यो हुन्छ यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ के भन्नुहुन्छ यो विषयमै फर्स्ट अफ अल म भन्न चाहन्छु भाइरलमा उदाएको कलाकार भनेको बच्चामा कलाकार उदाएको कलाकार भनेको कमला घिमिरेलाई मान्छु मैले कमला घिमिरे इस्टाब्लिस हुन सकिनुहुने चाहिने उनमा छुट्टै खालको प्रतिभा थियो र सानै बच्चैदेखि उनको चाहिने दोरी सुन्दाखेरि हेर्दाखेरि जनताहरूले यस्तो रुचाउनु भयो कि अब त्यसको बारेमा अब वर्णन गर्नै सकिँदैन र इस्टाब्लिस हुँदै जाँदा र यो गीत सङ्गीतमा घुर्मी हुँदै जाँदा कमला घिमिरे भनेको एउटा चाहिने सदाबहार बन्न सक्ने एउटा कलाकार खुबी भएको मान्छे कमला घिमिरेमा पाइन्छ एउटा बच्चामा र हुँदै गर्दा अब पछि अब कतिपय उदाए अब रविन बस्याल अब तपाईँको चाहिने अब आयुष गौतम सचिन परियार उनीहरूमा खासै केही पनि थिएन खासै केही पनि थिएन र उनीहरू उदाए अब मिडियाहरूले चाहिने यत्तिकै उनीहरूको इन्टरभ्यू लिने अब यत्तिकै तपाईँको चाहिने गाउन लगाउने अब केही पनि अब उभिना अब त्यो गराए गराइसकेपछि रविन बस्याल भनौँ अनि आयुष गौतम भयो दोहोरी ट्याक ट्याक फर्काउने अनि राम्रो गाउने भनेर अनि सचिन भाइले पनि गीत गाउने हँसाउने भनेर सबैले एक खालको रुचाएको मन पराएको कुरालाई त स्वीकार्नु पऱ्यो रुचाउन चाहिँ रुचाए अब दर्शकहरूले रुचाएको कुराकानी छ र उनीहरू किन सदाबहार बन्न सकेनन् त यो प्रश्न मेरो फेरि छ सदाबहार बन्न सकेन र कुनै पनि अब गीतहरू उनीहरूले चाहिँ गाउन त धेरै गीतहरू गाइसके तर उनीहरू सदाबहार बन्न सकेन र अहिले कोल्याप्स भएको कुराकानी छ अहिले उनीहरू चाहिँ यो क्षेत्रबाटै पतन भयो जस्तै चाहिँ छ र यसमा चाहिँ अब मेन हात के छ भने अब इन्टरभ्यू लिने अब पत्रकारहरूले म्याक्सिमम् इन्टरभ्यू खिच्ने अनि पछि अब तपाईँको चाहिने अब जब आफूले कमाइसकेपछि आफ्नो कमाइकोलाई युज गरिसकेपछि उनीहरूले भोलि वास्तै नगर्ने अवस्था रह्यो हो रुचाएको थियो मैले त्यो समयमा रुचाएको थियो अझै पनि रुचाउँथेँ होला अहिले सपोर्ट किन गरेन त उनीहरूले मेरो ठाडो प्रश्न यो छ कि तिमीहरूले अहिले चाहिने पहिला कमाइसकेपछि अहिले चाहिने उनीहरूलाई व्यापारिक रूपमा किन छोडिदिने होइन जस्तो हिजोको दिनमा इन्द्रणीमा पनि कतिपय गएर गाए उनीहरूले सबै बच्चापति सबै गएर अरू बाहिरी मान्छे पनि धेरैजना गएर गाए र त्यहाँ इन्द्रणीले पनि खै के गर्यो त उनीहरूको लागि र केही गर्न सकेन कि त जस्तो मलाई चाहिँ फिल भइरहेको छ भने पछाडि अब यो भाइरल भनेको अब कतिसम्म टिकाउ हुन्छ सदाबहार हुनसक्छ भने त्यो भाइरल पनि राम्रै कुरा हो सधैँभरि चर्चा रहिरहन्छ उनीहरूको प्रतिभा आइरहन्छ भने अथवा मिडियाले पनि यो चर्चा छ भनेर एकछिन डलरको लागि अथवा एकैछिनको लागि प्रयोग नगरेर ऊ नचल्दाखेरि पनि उसका कुराहरू खोजिदिए राम्रो हुन्छ भन्ने तपाईँको भन्नु मेरो चाहिँ मेन उद्देश्य अब मेरो भन्न खोजेको अब कुरा नै त्यही हो अब नचल्दा पनि उनीहरूलाई चाहिँ नि बेला बेला अपडेट गराइयोस् बेला बेला खिचियोस् उनीहरूको भिडियो अहिले सचिन परियार भाइ खै त अब सचिन परियारकै कुरा गर्दाखेरि अब हँसाउने रूपमा चाहिँ नि अब हँसाउनेमा उनी एकदम नम्बर वान थिए अब गीत पनि गाए कतिपय दोहोरी गीतहरू पनि गाए होइन तर अब गाए अब कतिपय पैसा उसले धेरै कमाए कलौटीले बिगार्यो उसको बाउ भन्न चिन्छ हामीले बाउले चाहिँ नि अब कमाएको पैसा खाइदिने ह्यानतेन गर्ने दोहोरीमा जाने उडाउने जाँड खाने ह्यानतेन गर्ने अब जे पाओ त्यो बोलिदिने मिडियामा जे पाओ त्यो बोलिदिने अब बाउ पनि अलिकति चाहिने त्यस्तै खालको मान्छे अब छोरालाई चाहिने अलिकति अगाडि बढ्न सहयोग हौसला हुनुमा अब खोला छोरालाई नै अब भोलि हिजोका दिनमा के थियो भने इन्द्रणीले तपाईँको चाहिने पढाउनको लागि जिम्मा त लिएको थियो नि त त्यो टाइममा अब भाइरल भन्ने अब सबैले ताना तान्थ्यो त्यतिखेर मैले पनि एउटा गीत गाएको छु उनीसँग के छ हजुर भन्ने गीत गाएको छु जोडिएर त्यो अवस्थामा अब राति पनि भनेको छैन दिउँसो पनि भनेको छैन कुनै पनि टाइम भनेको छैन बच्चाको एउटा चाहिँ ख्याल छैन ह्यानतेन केही पनि छैन सुत्न पनि पाएको छैन ह्यानतेन केही पनि छैन अनि पढाइ उसको छँदैछ अब बाउले उठाउने ल्याउने ह्यानतेन गर्ने बाउ पनि एकदम चाहिने खराब छोरालाई अगाडि बढ्नको लागि त मेन कुरो त पढाइ शिक्षा चाहियो नि त गीत सङ्गीत त छँदैछ अब भाइरल भएँ भन्दैमा जति पनि गीतहरू बढी गाइन्छ नि त्यो बिस्तारै कोल्याप पतन हुने हो त्यो कलाकार जस्तो अहिले एउटा सिमरन बहिनी आएकी छन् सिमरन परियार हामीले चाहिँ नि बागलुङको बहिनी हाम्रो गुल्मीको नजिकै छ जोडिएको मुलुक पऱ्यो त्यो बहिनीको हालत पनि त्यस्तै गरिन्छ मिडियाहरूले अहिले आयो ऊ आइसक्यो एउटा गीत रेकर्ड गरोस् जाओस् यो चाहिँ राम्रो थियो क्या अब लाइन सबै अब किनकि भाइरललाई त जसले पनि तान्छ अब किनकि भ्युजको आस हुन्छ तान्छ र तपाईँको चाहिने अब उसले एउटा गीतको लागि काठमाडौँ आइसकेपछि एउटा गीत मात्रै गाएर जानुपर्ने त्यो बहिनीले क्या त्यो बहिनीलाई पनि भन्छु यदि मेरो भोलिको दिनमा भिडियो हेऱ्यो भने तिमीलाई पनि एउटा सुझाव सल्लाह हो मेरो पनि है तिमीलाई चाहिने अहिले भाइरल बनाएर मिडियाले जति पनि उचालेको छ नि बहिनी हेर
भोलि तिमी त्यही अनुसार सोचिन परेको हालतमा पुग्छौ. तिमी हुन त तिमीसँग प्रतिभा छ र पनि भोलिका दिनमा तिमी त्यो अवस्था पुग्न सक्छौ. यो कुरा पनि याद गरिराख बहिनी. अहिले चाहिँ नि तिमीले पाएँ भन्दैमा धेरै गीतहरू गाउन थाल्यौ र दिनपछि दिन तिमीले चाहिँ दिनमै 10 गीत रेकर्ड गर्न थाल्यौ भने हेर बहिनी तिम्रो चाहिँ भविष्य छैन यो क्षेत्रमा. यसरी भन्न चाहन्छु त्यो बहिनीलाई, सुझाव मैले यसरी दिन चाहन्छु. हरेक कलाकारहरूका आफ्नै धेरै खालका शुभचिन्तक हुन्छन्. लगभग सबै कलाकारहरूका राम्रै खाले शुभचिन्तकहरू, उनीहरूलाई माया गर्नेहरू हुन्छन्. तर सबैभन्दा रुचाइएका, नेपालमा अत्याधिक रुचाइएका कलाकार, लोकप्रिय कलाकार, जोसुकैले पनि चिन्ने कलाकार प्रकाश सपुत, जुनसुकै विषयमा एकदम गहिरो हिसाबले विषयवस्तु प्रस्तुत गरिरहनु भएको, गीत सङ्गीत त्यस्तै राम्रो भइरहेको प्रकाश सपुतलाई बोतल परार भयो. यो चाहिँ कारण के हुनसक्छ? व्यक्तिगत कारण होला कि अथवा के हुनसक्छ? यो चाहिँ सोच्दै नसोचेको कुनै विवादित व्यक्तिलाई भएको भए त केही रिस थियो, रिस साँधेको हुनसक्थ्यो भन्न सकिन्छ. कुनै विवादित थिएन, केही थिएन, सबैको चित्त बुझाएर हाई भएको कलाकारमाथि बोतल परार भएको थियो. यो विषयलाई केही बोलाइयो र गए, अब गाउने अब चाहिने गइसकेपछि गाउनै परिहाल्यो. र प्रकाश सपुतले त्यहाँ गाउँदै गर्दा ध्यान दिनुपर्ने कुरा के थियो भने, जुन चाहिँ नि तिनले स्याडसँग गाए क्या त्यहाँ, अब जुन चाहिँ नि त्यो ठाउँमा जानको लागि डलर खर्च गरेर गएका हुन्छन्. अलमोस्ट उनीहरू चाहिँ नि रोमान्सको लागि गएका हुन्छन्. ड्रिङ्क गऱ्यो मजाले, आफ्नो पारामा मजाले नाच्न झुम्नको लागि उनीहरू गएका हुन्छन्. त्यहाँ गएर रुनी गीत गाइदिने होइन क्या. प्रकाश सपुतले ख्याल गर्नुपर्ने कुरा के थियो भने, त्यहाँ गएर म आउँदाखेरि प्लेन चढेर म खुसी गएँ, ह्यान त्यान भएर आएँ, जाँदाखेरि म बाकसमा फर्केँ भन्ने त्यस्ता गीत गाइदिने होइन क्या. त्यस्ता गीत प्रकाश सपुतले मात्रै नभएर भोलि जोसुकै घरबाट जोसुकै कलाकार जाओस्, यस्तो स्याड गीत विदेश जाँदाखेरि, किनकि आफ्नो जन्म ठाउँ छोडेर सात समुद्र पार गरेर गएका हुन्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना. त्यहाँ गइसकेपछि हामीले चाहिँ यस्तो स्याड गीत कसैले पनि नगाइदिउँ, र त्यहाँ स्याड गीत नगाएको भए सायद बोतल परार हुने थिएन. उनीहरू नाच्थे, झुम्थे, रमाउँथे. अलिकति त्यस्तै अब गोलबन्दी गीत थियो, अर्को गीत थियो, दुनियाँ उनका अरू रमाइलो गीत पनि त छन् नि. आउँदाखेरि म प्लेन चढेर, जाँदाखेरि म प्लेन चढेर गएँ, आउँदाखेरि म बाकसमा फर्केँ, यस्ता यस्ता रुनी गीत गाइदिने होइन क्या. प्रकाश सपुतले मेन कुरा ख्याल गर्नुपर्ने कुरा त्यहाँनिर त्यो छ. मैले देखेको कुरा त्यो हो. स्याड गीत तपाईँले गाउनु नै बेकार थियो. यस्तै गीत गाउँदै गयो भने अब बोतल मात्रै होइन, के परार गर्छन् गर्छन् भोलिका दिनमा अरू पनि ह्याप्पी हुनसक्छ. त्यही भएर ख्याल गर्नुपर्ने कुरा त्यो थियो कि तपाईँले चाहिँ नि स्याड गीत नगाएर फास्ट गीत, अलि राम्रो डान्सिङ बिटको गीत, त्यहाँ मान्छे रोमान्स क्यान बियर खाइरह हुन्छ, बियर खाइरह हुन्छ, झुमिरह हुन्छ, आफ्नो पारामा भइरह हुन्छ. यसमा चाहिँ नि मैले प्रकाश सपुतै गरिदिँदैछु. यसपालि धेरै मान्छेहरूको प्रतिक्रिया के छ भन्दा, यसपालिको तिज विगतको भन्दा अलिक फरक भएको छ, गीतहरू कम चलिरहेका छन्, भ्यू कम छ भन्छन्. यो के को प्रभाव हुनसक्छ कि तिजतिर मान्छेको मुह घटेको हो कि, अथवा टिकटकले गर्दा मान्छे टिकटकमा रम्ने झुम्ने यता युट्युबतिर नआउने भइदियो कि के भयो, भ्यू कम छ भन्छन् नि तपाईँको एनालाइसिस? टिकटक अहिले तपाईँको चाहिँ नि भ्युज त डामाडोलै छ, कुनैमा पनि अब भ्युज पटक्कै छैन. तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भयो. मेन हाम्रो युट्युबमा ध्यान नदिनको कारण टिकटक नै हो है. टिकटकले अब टिकटक मात्रै मान्छेले हेर्न लाग्यो, टिकटक मात्रै सारिरह्यो. अब त्यहाँ गीत जुन चाहिँ नि हाम्रो अहिले आँखै तिरिमिरी भन्ने गीत आएको छ, त्यो गीत चाहिँ नि अब जब हेरिसकेपछि हेरिरहेका छन् त्यो, अब किन कस्तो खालको गीत छ त भनेर मान्छेले खोज्न छोड्यो क्या. त्यसपछि त्यस्तै गीत अर्को आइराखेको छ, अर्को आइरहेको छ, सारिरहेछन्. मेन टिकटकले बिगार्यो. मैले त भन्छु टिकटक बन्द हुनुपर्छ, मेरो धारणा नै हो. तर फेरि कतिपयले त प्रचारको सामग्रीको रूपमा पनि लिएका छन् नि, व्यापक प्रचार हुन्छ, प्रमोसन हुन्छ टिकटकबाट. टिकटक धेरैले बनायो भने त गीत ढुक्क चल्छ, अहिले टिकटकमा चलेन भने केही छैन पनि भन्छन् नि. टिकटक सहयोग पनि छ नि एक हिसाबले त. होइन होइन, यो बिल्कुल गलत हो. टिकटक अहिले त्यो एउटा चाहिँ फेसन जस्तो भएर मात्रै हो, त्यो हिसाबले चाहिँ फेसन भयो, किनकि टिकटकमा चलाउनै पर्छ भन्ने चाहिँ मान्यता भयो मान्छेमा. नत्र तपाईँको टिकटक हुने थिएन भने मान्छेले एनी टाइम युट्युब हेर्थे. युट्युबमा तपाईँको चाहिने लगानीकर्ताहरू जति पनि हुन्छन् उहाँहरूलाई नि फाइदा हुन्थ्यो, उहाँहरू पनि अगाडि बढ्नको लागि मद्दत हुन्थ्यो. त्यो टिकटकले धेरै बिगारेको छ भनेर मैले यसरी भन्न चाहन्छु. यहाँ एकदम बिगारेको छ. विष्णु माझीको बारेमा बोल्नुभएको थियो केही समय अगाडि तपाईँले, उहाँ खुलेर बाहिर देखिनुपर्छ, हामीले अझै पनि लगानी गरेर गीत गाउन लगाउन सक्छौँ, बरु उहाँ देखिनुपर्छ, हामीलाई पनि गीत गाउन रहर छ
भन्नुभएको थियो. उहाँको पनि सायद यसपालि गीत आउला नआउला जानकारी त त्यस्तो छैन आधिकारिक, तर आउला जहाँसम्म चरिजेलाईमा पोहोर परार त्यस्तो राम्रो भएको थियो, सायद आउँछ होला. उहाँको विषयमा केही भन्नु छ, केही तपाईँको राय सल्लाह सुझाव अथवा तपाईँको आफ्नो बुझाइ चेन्ज भएको उही हो? मेरो उही छ बुझाइ. हेर्नुहोस्, अब सुन्दरमणि अब दुलोमा लुकेर बसिरहेछ, अब ऊ निस्किनै चाहँदैन. एउटा कुरा निस्किनै चाहँदैन, उसलाई निकाल्नै चाहँदैन सुन्दरमणिले अब चाहिँ विष्णु माथि माझीलाई अब लुगाएर राखिराखेको छ. कसरी राखेको छ, के गरेको छ, त्यो बारेमा अब हाम्रो अब चाहिँ नि अब कुनै पनि जानकारी आएको छैन. र मैले भन्छु कि अझै पनि बोलिरहन्छु, भोलिका दिनमा पनि अझै पनि बोलिरहन्छु. र कुनै ठाउँमा मैले भेटेँ भने सुन्दरमणिलाई, सपोज मैले भेटेँ भने किन राखेको छौ त तिमीले यसरी गुमगाम बनाएर किन राखेको छौ भनेर ठाडो प्रश्न पनि मैले उनलाई गर्ने नै छु. र जबसम्म बाहिर निकालिन्न तबसम्म मेरा यस्ता कुराहरू बेला बेलामा युट्युबमा आइरहेका हुनेछन्. र हिजोका दिनमा मैले भनेको थिएँ बुवा आमाको अवस्था जस्तो थियो त्यस्तै भएर मरे उनीहरू, कुनै पनि अवस्थामा चेन्ज नआए उनीहरू मरे. अब तिनीहरूलाई पनि अब बिचरा अब केही अब चेन्ज आओस्, हाम्रो चाहिने परिवारमा केही चेन्ज आओस् भन्ने त पक्कै पनि थियो होला नि त, तर त्यो चेन्जेस केही पनि ल्याउन सकेनन् उनीहरूले. र विष्णुमाझी पनि अब कस्तो खालको पढाइ लेखाइ ह्यानत्यान पक्कै पनि नभएरै होला, पढाइ लेखाइ नै छैन जस्तो लाग्छ विष्णुमाझीमा पनि. अब यदि पढाइ लेखाइ हुन्थ्यो भने उसले पनि आमाको लागि सोच्थ्यो होला होइन, त्यो पनि उसले पनि सोच्न सकेन. अनि विष्णुमाझीलाई मात्रै मैले गलत भन्न चाहन्न, यसमा मेन गल्ती भनेको मेन भनेको पैसाको लागि मर्ने भनेको सुन्दरमणिलाई मैले पनि अहिले पनि ठाडो तरिकाले भन्न चाहन्छु. तिमीले नलाई सुख हुँदैन, उनलाई बाहिर ल्याउनै पर्ने हुन्छ कुनै दिन, कुनै न कुनै दिन तिमीले बाहिर ल्याउनै पर्ने हुन्छ, तर छिटो ल्याउनु पर्ने हुन्छ. धेरै दर्शकहरूले हेर्न चाहन्छ, रुचाइएको चाहिँ नि अब मेरो मात्रै माग होइन नि त, अरू चाहनाकै हो नि, हेर्न पाऊँ भने हेर्न पाऊँ भने बाहिर निकाल्न पाऊँ, किन यस्तो गरेर गुमगाम गरेर राखिएको छ त हाम्रो सोसाइटीमा होइन. यो कुरालाई चाहिँ नि तपाईँले एकदम छिटो मनन गर्नुपर्नेछ भनेर मैले यसरी ठाडो तरिकाले भन्छु. यी त भए विभिन्न समसामयिक विषयमा कुराकानी. अब चाहिँ तपाईँ आफैमा कलाकार हुन त अहिले तपाईँ आफ्नो रेस्टुरेन्टबाट इन्टरभ्यू दिइरहनु भएको छ, आफ्नै लालटिन रेस्टुरेन्ट होइन, लालटिन थकाली किचन पनि स्पेसल पाउँछ, खाना त हाम्रो स्पेसल हुँदै भयो. हजुर, यो पाउँछ हाम्रो गाउँबाटै आएको सबै, अब गुल्मीबाटै ल्याउँछु मैले अलमोस्ट सामानहरू होइन, अब घिउहरूदेखि लिएर अब तपाईँको अचारमा हुने चिजहरू जे छन्, अब अदुवाहरू अब लसुनहरू सबै उतैबाट आउँछ, अर्ग्यानिक टेस्ट पाउनु चाहिँ आइसकेपछि. हजुर, यो विषयमा त दर्शकहरूलाई जानकारी भइसक्यो. अब तपाईँ कलाकार भइसके पछाडि एक दुईवटा गीत त सुन्नै पर्छ, कुन सुनाउन चाहनुहुन्छ यति बेला? मैले अहिले चाहिने जुन चाहिने अब एकदम अत्यधिक रुचन भएको थियो सीमा नेपाली र मैले गाएको गीत, त्यो गीत गाइदिन चाहन्छु. कहिले माया पहिले थाल्यो इच्छा पुरा भएसी जेल हाल्यो मरुँदा खुसी मनायो यति धेरै माया गर्ने मान्छेलाई मायाको कैदी बनायो. अत्यधिक माया गर्नुभएको थियो गीतलाई, कैदी भनेर जेल चरण टू कैदी भनेर आएको थियो. हजुर, अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो चाहन्छु? अहिलेसम्म हिसाबै गर्ने हो भने 2 दर्जन बढी भइसक्यो होला. धेरै गीतहरू चर्चामा पनि छन्, केही वर्ष अगाडिदेखि लागेको धेरै गीतहरू, अब पुराना दिदीहरू अब चाहिँ नि अब सबैसँग गाएँ जोडेर, देवी दिदीहरू होइन, अब पुणाकला त अहिले भर्खर भइहाल्यो, टिका सानोहरू अब टिका पुनहरू, अब धेरैसँग विष्णुमाझीदेखि लिएर अब धेरैसँग अब नयाँ कलाकार सम्पूर्णसँग गाइसकेँ. त्यही यति धेरै गाउनुभयो तर लगानी छ गीत सङ्गीतमा धेरै, तर फर्किने कुरा चाहिँ एकदम न्यून कम हुन्छ. यसबाट कलाकारहरू कसरी सन्तुष्ट भएका छन् र फेरि गीतहरू ब्याक टु ब्याक दिइरहेका पनि छन्, यो कसरी चलिराखेको छ यो सङ्गीत क्षेत्र सोच्नुहुन्छ? अब यसमा डोनेट हुन्छ बढी. हजुर, बाहिरतिर बस्ने अब है नेपालमै पनि अब स्पोन्सर, अब यसमा उनीहरूले एउटा डोनेसन भन्ने कि अथवा हाम्रो के भन्ने हामीले त्यो बुझौँ न. अब कसैले चाहिँ नि अब मोडलिङ गर्ने इच्छा भएको हुन्छ, उनीहरूले अब मोडलिङको लागि अब आफू चिनिनको लागि खर्च गरिरहेका हुन्छन्, एउटा कुरा त्यो पार्ट रह्यो. अर्को चाहिँ नाम, अब तपाईँको नाम राखिदिन्छौँ हामीले, अब केही राखिदिन्छौँ ह्यान त्यान अब भनेर चाहिँ त्यसरी पनि तानिरहेका हुन्छन् कलाकारले. र तपाईँको एउटा गीत अब नर्मल पनि गर्दाखेरि हाम्रो 2-2.5 लाख रुपियाँ खर्च हुन्छ अहिलेको
माहौलमा सामान्य सामान्यदेखि खर्च हुन्छ. अब कलाकार विष्णुमाझी नै राख्यो भने त अब 4-5 लाखले पनि भेट्दैन. अब विष्णुमाझी राख्ने अवस्था पनि छैन, कसैले राख्न सक्दैन एउटा कुरा. अब सकेर अब के गर्ने, अब राख्ला आफ्नो पैसा खर्च गरेर राख्ला, त्यो ब्याक हुँदैन, नेभर ब्याक, त्यो पैसा ब्याक हुँदैन होइन. त्यसले गर्दाखेरि अब गीत गर्नको लागि अब मेन भनेको हात भनेको अब डोनरहरू नै, अब उनीहरू चाहिँ नि स्पोन्सर नै हो. लहरको गीत सुनौँ फेरि, अहिले आएको गीत सुनौँ न त. तिमलाई बनाउँछु मेरी हुन्ना नभन फेरि, ए आँखै तिरी मिरी आहो तैको मायालाई दिउला जवान फेरि, ए आहो तैको मायालाई दिउला जवान फेरि, आहो तैको मायालाई दिउला जवान फेरि. भर्खरै आएको तेज गीत हो, यसलाई अत्यधिक रुचाउनु भएको छ. टिकटकतिर चारैतिर तपाईँको चाहिँ नि अब छ, खुसी छु भन्न चाहन्छु. नहेर्नु भएकोले पनि युट्युबमा गएर हेर्नु होला, गएर यो त भयो. विभिन्न समग्र गीत सङ्गीतको कुराकानी भयो, अलिकन फरक पाटो यो धर्मको कुरा, जातीय कुरा, यस्ता कुराहरू अहिले धेरै बाहिर देखिन थालेका छन्, विवादित बनिराखेका छन् यी विषयहरू. उतातिर के अरे धरानमा गोरु काटेर भोज गरेको भन्ने भिडियो जब सार्वजनिक भयो, स्टाटसहरू विभिन्न कमेन्टहरू गरिरहेको छु, अब सही शब्द उठाउनु भएको छ. यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यहाँ गोरु काटेर खान पाइन्छ, अथवा नेपालमा त धेरै हिन्दू धर्मावलम्बीहरू छन्, हिन्दू धर्म मान्नेहरू छन् भन्ने गरिन्छ. यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? कि गोरु काटेर गाई काटेर खानु नेपालको लागि उचित हो, जायज हो, कतिपयले ठिक हो, आफ्नो आफूले किनेको काटेर खानु पाइन्छ भनेर पनि बोलिरहनु भएको छ, तपाईँ के भन्नु? उसले चाहिँ नि अरूलाई प्रयोग गरेर उसले उस्काइराखेको छ र यिनीहरूको खैरियत रहनेवाला छैन फेरि है. अहिलेको गणतन्त्र छ नि, जति मैले गणतन्त्रलाई राम्रो मान्दै जान्थेँ, अहिले गणतन्त्र जस्तो कुनै तन्त्रहरू भनौँ, लोकतन्त्र हराबर के तन्त्र थिए मैले नो. अब देशले मागेको छ राजा है, किन यस्तै गर्दै गयो भने राजा लिन बाध्य हुनेछ विक्रम छेत्री भोलिका दिनमा है. तिमीहरूले धेरै ख्याल गर, गाई काटेर खान्छस् नि, आमा काटेर खाएको छ तैँले, बुझिस् नि, तिमीहरूले जति पनि गाई काटेर खाएको छस्, त जति पनि मङ्गोलियन खाद्यहरू छौ नि तिमीहरू, म हिन्दू छेत्रीको छोरा हो है, म छेत्रीको छोरा, यति भित्र रगत छ नि मेरो, बुझिस् नि, तिमीहरूले गाई काटेर खाइरहेको छस्, अहिलेको सरकारले केही पनि गर्न सकिरहेको छ, यिनीहरूको चाहिँ सरकार कुनै दिन ढल्छ र यहाँ अवश्य पनि एक दिन राजाको उदय हुनेछ कि. म राजावादी, कट्टर राजावादी किन बने त, अहिले यसरी गाई काटेर खाइरहँदा अहिले चाहिँ हाम्रो देश रोइरहेको छ, एउटा भूमि रहिरहेको छ. पशुपतिनाथ शिव हामीले चाहिँ हाम्रो एउटा यस्तो चाहिँ स्थल छ, हाम्रो जन्मभूमि हो है, हाम्रो यस्तो स्थल छ, हाम्रो यस्तो ठाउँ छ कि यो ठाउँमा, पवित्र ठाउँमा तिमीहरूले गाई काटेर खाइरहेछस् नि. जब मेरो शासन आउँछ नि, जब देशमा मेरो शासन आउँछ नि, त्यसपछि तिमीहरूलाई खोजी खोजी के गर्छ भन्ने कुरा त्यतिखेर तिमीहरूले थाहा पाउनेछस्, यसरी भन्न चाहन्छु. हुन्छ, विभिन्न विषयमा आफ्नो भनाइ राखिदिनु भयो, समग्र गीत सङ्गीतको बारेमा पनि कुराकानी भयो र देशका विभिन्न समसामयिक विषयमा आफ्नो विचार व्यक्त गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ. हजुर, थ्याङ्क यू, यहाँसम्म आउनुभयो, मिठो भेटघाट भयो है. ब्लु स्काई नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हिजोको दिनमा मेरो गीतहरू पनि आइराखेको छन् ब्लु स्काई नेपालबाट. लास्ट टाइम हाम्रो चाहिँ नि कैदी आएको थियो, त्यसलाई धेरै माया गर्यो, अझै पनि सर्च गरेर हेर्नु होला, अनि इन्टरभ्यूहरू त मेरो भइराखेकै हुनेछ. हस्, धन्यवाद.